नमस्कार साथीहरु, वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसनमा हामी चाहिँ नेपाल सरकारले जुन नेशनल बजेट एनाउन्समेन्ट गरिसकेपछिको जुन ट्याक्स स्ल्याबको बेसमा हामीले आफ्नो ट्याक्स लायबिलिटी कति तिर्नुपर्छ त एज अ इम्प्लोइ भनौँ र खास गरेर एउटा व्यक्ति एजुम गरौँ कि मिस्टर झाको स्यालेरी वर्किङ इन युनिभर्सिटी र उहाँको एनुअल स्यालेरी भनेको साथीहरु चाहिँ अब यो भनेको बेसिक स्यालेरी भनेको 62,800 इन्टु 12 ले मल्टिप्लाई गरिदियो भने हाम्रो चाहिँ एनुअल स्यालेरी आइहाल्छ र अर्को भनेको मन्थली एलाउन्सेस भनेको 49,100 यसलाई हामीले 12 ले मल्टिप्लाई गर्यो भने एनुअल एलाउन्सेस आइहाल्यो। त्यसपछि स्यालेरी ग्रेड भनिसकेपछि 6,740 इन्टु 12। त्यस्तै अब नेपालमा अब व्हेन यु आर वर्किङ इन इन्स्टिट्युसन, यो त पार्टिकुलरली मैले एकाडेमिक इन्स्टिट्युसनको कुरा गरिरहेको छु, इभन द गभर्मेन्ट इम्प्लोइ। अब दशैं एलाउन्सेस भनेको हाम्रो कस्तो हुन्छ भने अब नेपालको कन्टेक्स्टमा भन्ने हो भने जस्तो कि यो भनेको बेसिक स्यालेरी प्लस उसको ग्रेड जुन हुन्छ त्यो जोडेर यो कति आउँछ भने 69,540 यो भनेको दशैं एलाउन्सेस। ओके, त्यस्तै प्रोभिडेन्ट फन्ड भनेको चाहिँ यही एमाउन्टको चाहिँ 10% भनेको मन्थली भयो। यसलाई हामीले 12 ले मल्टिप्लाई गरिदियो भने त्यो फेरि एनुअल आइहाल्छ। अब तपाईको चाहिँ के छ भने टोटल एनुअल इन्कम भनेको चाहिँ कति भयो भने 15,76,668। अब जाउँ हामी, अब यो भनेको त तपाईको टोटल एनुअल इन्कम हो। अब यसमा हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामीले के गर्नुपर्ने हुन्छ भने ट्याक्स प्लानिङ गर्न जरुरी छ साथीहरु चाहिँ। जस्तो कि डिडक्सन के हुँदो रहेछ त, जस्तो प्रोभिडेन्ट फन्ड भनिसकेपछि तपाईको स्यालेरीको पार्ट 6,954 र अर्को इन्स्टिट्युसनले त्यही एमाउन्टको स्यालेरी तपाई के गर्छ भने 10% फेरि के गर्छ भने सेभिङको रूपमा भइरहेको हुन्छ, जसलाई हामीले डिडक्सन भन्न सक्छौं। त्यो भनेको 13,908। यो भनेको अब एनुअल भनिसकेपछि हामीले के गर्नु पर्यो त, यसलाई जस्ट मल्टिप्लाई बाइ 12 गरिदिनु पर्यो। त्यस्तै सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, यो पनि एउटा कस्तो छ भने एउटा ट्याक्स प्लानिङको चाहिँ एप्रोच हुन सक्छ। जस्तो फर एक्जाम्पल तपाईले चाहिँ पर मन्थ आफ्नो स्यालेरी ग्रस स्यालेरीको 25,000 अब सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट यानी सीआईटी मा पठाइराख्नु भएको छ। ओके, त्यसमा सेभिङ पनि भइराख्छ र एज पर निड हामी बरो पनि गर्न सक्छौं, जसले गर्दा द्याट मिन्स 3 लाख सम्म भयो। ओके, अब जाउँ हामी चाहिँ यो त क्याल्कुलेसन मैले देखाएँ। अब हामीले के बुझ्नु पर्यो भने जस्तो सम अफ एलिजिबल रिटायरमेन्ट फन्ड, अब मैले त यो विश्वविद्यालयको कन्टेक्स्ट लिइरा हो। जस्तो मिस्टर झा वर्किङ इन लेट्स सी द युनिभर्सिटी र सम अफ द एलिजिबल रिटायरमेन्ट फन्ड भनेको चाहिँ कति छ भने इट्स 4,66,896। अब कस्तो छ भने अब 1/3 अफ द ट्याक्सेबल इन्कमलाई हामीले कस्तो छ भने हामी सीआईटी मा पठाउन सक्छौं। ओके, अब तपाईको ट्याक्सेबल इन्कम कति छ भने हामीले जस्ट क्याल्कुलेसन गर्यो, टोटल ट्याक्सेबल इन्कम भन्नु नै तपाईको टोटल एनुअल इन्कम भन्ने बुझ्नु पर्यो। त्यसलाई डिभाइडेड बाइ 3 गरे हो। त्यसपछि कति आयो भन्दाखेरि 5,25,556। अब म्याक्सिमम लिमिट भन्ने कस्तो छ भने एज पर गभर्नमेन्ट अफ नेपाल कि हाम्रो 5 लाख सम्म छ साथीहरु चाहिँ। त्यो 5 लाख हुँदाखेरि 5 लाख सम्म छ, हामी चाहिँ अब त्यसलाई ट्याक्स सेभिङको रूपमा राख्न सक्छौं, किनभने तपाईको एनुअल इन्कमबाट 5 लाख सम्म हामी डिडक्ट गर्न सक्छौं। अब अर्को के बुझ्नु पर्यो भने त्यो म्याक्सिमम लिमिट भनेको 5 लाख हो। अब कस्तो छ भने डिडक्ट द लोएस्ट अफ एबीसी। एबीसी भनेको सबभन्दा लोएस्ट भनेको अब हाम्रो यहाँ देखिराख्नुमा छ, यो भनेको 4,66,896 भनेको यो हामीले राख्यो। ठीक छ, यो राखिसकेपछि अब क्वेशन के आयो भने मेरो टोटल ट्याक्सेबल इन्कम कति भयो त, जसमा ट्याक्स तिर्नु पर्ने हुन्छ त। यो भनेकै के हो भने
अब तपाईको चाहिँ सिम्पली यो के हो भने दिस इज फेरि सो गरिदिइरहेको छु तपाईँहरूलाई यो माइनस हामीले यो घटाइदियो भने तपाईँको यो एमाउन्टमा हामी ट्याक्स तिर्नुपर्ने हुन्छ। अब जाउँ हामी चाहिँ अब पहिलाको नेपालको नेसनल बजेटको के थियो भने त्यतिखेर अब ओलीको सरकार भनौँ ओके त्यतिखेर चाहिँ के थियो भने साथीहरू चाहिँ अब जस्तो तपाईँ देख्न सक्नुहुन्छ 82 83 म्यारिड अनम्यारिड दुवैको लागि चाहिँ अलग अलग थियो। फेरि 1 लाखको चाहिँ अब भनौँ न ब्र्याकेट चाहिँ म्यारिडको लागि बढी यो चाहिँ म्यारिडको केस हो। फेरि जस्तो फर्स्ट 6 लाखसम्म चाहिँ 1%, त्यसपछिको 20%, त्यसपछि 30%, त्यसपछि पनि कस्तो छ भने यहाँ देख्न सक्नुहुन्छ 6 लाखसम्म 1% एज अ सोसियल सेक्युरिटी ट्याक्स, 6 लाख टु 8 लाख 10%, फेरि 8 लाख एभव टु 11 लाखसम्म 20, 30, 36, लास्ट एभव 50 लाखसम्मको 39% चाहिँ थियो फेरि ओके। अब जाउँ हामी चाहिँ यही अनुसार गर्ने हो भने चाहिँ तपाईँको एनुअल ट्याक्स पेबल भनेको कति आयो त 88,931.60 द्याट मिन्स मन्थली वुड बी हाउ मच यसलाई हामीले जस्ट 12 ले डिभाइड गरिदियो भने त्यो मन्थली तपाईँको ट्याक्सेबल ट्याक्स लायबिलिटी कति हुन गयो त 7,410.97 एप्रोक्सिमेटली ओके। अब जाउँ हामी साथीहरू चाहिँ अहिलेको नेसनल अब जुन बजेट जुन मैले अस्ति पनि भनेको थिएँ कि एनाउन्समेन्ट पछिको चाहिँ अब पोजिटिभ एस्पेक्ट विथ विकनेसेस अफ द बजेटको पनि कुरा गरेको थिएँ बट मोर एबाउट अहिलेको करेन्ट बजेट हेर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ त्यो रेसिडेन्ट पर्सन भनेको एज एज इन्डिभिजुअल एन्ड अ म्यारिड कपल दुवैको लागि ग्रुपको लागि के छ भने अहिलेको यो ट्याक्स स्ल्याब अनुसार चाहिँ 10 लाखसम्म चाहिँ के छ भने तपाईँको 1% सोसियल सेक्युरिटी ट्याक्स ओके। अब यो भनेको चाहिँ तपाईँको 10 लाखको यो भनेको के हो भने 10 लाखको 1% भनेको कति आउँछ त एनुअल मैले भनिरहेको छु फेरि है 1% अफ 10 लाख भनेको द्याट्स 10,000। अब तपाईँको एक्स्ट्रा कति हुन जान्छ त एक्स्ट्रा भनेको कति हुन्छ त तपाईँको एक्स्ट्रा इज अब यो हाम्रो कति थियो त दिस एमाउन्ट यहाँबाट हामीले 10 लाख घटाइदियो भने तपाईँको त्यो एडिसनल कति भइदिन्छ त यो डिफरेन्स भनेको 11,09,772 माइनस 10 लाख इन्टु अब 10% लाग्ने हो साथीहरू चाहिँ। सो द्याट मिन्स एनुअल तपाईँको कति भयो भने 10,977.2 ओके। अब द्याट मिन्स यदि मैले सुरुमै भने कि तपाईँको यदि आफ्टर ट्याक्स प्लानिङ तपाईँको ट्याक्सेबल इन्कम यति मात्र भएछ 11,09,772 द्याट इज 11,09,772 ओके। अब यसले गर्दा के भयो भने तपाईँको एनुअल ट्याक्स पेबल भनेको जम्मा कति भयो भने दुवैलाई एड गर्यो भने एनुअली तपाईँले तिर्नुपर्ने 20,977.2 ओके। अब मन्थली ट्याक्स कति छ हेर्नु है मन्थली ट्याक्स भनेको चाहिँ यो डिभाइडेड बाई 12 गरे हो। अब यो भनेको 1,748.1 जबकि पहिलाको बजेटको मैले भन्दाखेरि तपाईँको कति थियो त हेर्नु त 7,410 यानि अब यसमा चाहिँ कस्तो छ भने हामीले हाम्रो कस्तो छ भने डिस्पोजेबल इन्कम बढ्न जान्छ साथीहरू चाहिँ यो बजेट अहिलेको बजेटले गर्दा र गभर्नमेन्टको पनि एउटा लजिक छ कि अब तपाईँको एज ए इन्डिभिजुअल भनौँ न इन्डिभिजुअल भनौँ या म्यारिड कपल तपाईँको अब भनौँ डिस्पोजेबल इन्कम बढ्यो भने अब हामी चाहिँ के गर्छौँ भने यु वुड बी स्पेन्डिङ मोर फेरि खर्च गर्नुहुन्छ खर्च गर्दाखेरि अगेन देयर विल बी इकोनोमिक एक्टिभिटिज एन्ड अल्टिमेटली वेन वी पर्चेज त्यसपछि फेरि ट्याक्स कलेक्सन हुन जान्छ त्यो डाइरेक्ट ट्याक्स होस् या इन्डाइरेक्ट ट्याक्स। डाइरेक्ट ट्याक्सको भनेको त मैले इक्जाम्पल लिएँ र कुनै सामान किन्दाखेरि हाम्रो भ्याट हुन्छ के हुन्छ ओके त्यो भनेकै फेरि गभर्नमेन्ट कहाँ नै अल्टिमेटली कलेक्सन हुन जान्छ। द्याट इज द बेसिक लजिक अफ अहिलेको गभर्नमेन्ट जुन कि अब भन्दाखेरि यो ट्याक्सको हिसाबमा जाने हो भने दिस इज इम्पोर्टेन्ट वान फ्रम दि अब जुन दोज हु आर वर्किङ इन भनौँ न अझै इम्प्लोय या युनिभर्सिटी स्टाफ या तपाईँ अब सरकारी कर्मचारी हुनुहुन्छ या प्राइभेटमा भइराख्नु भएको छ भने स्टिल ट्याक्स प्लानिङ भनेको इम्पोर्टेन्ट हो। यहाँ अरू पनि हामी प्लान गर्न सक्छौँ साथीहरू चाहिँ त्यो भनेकै के हो भने चाहिँ यदि अब जुन मैले यहाँ भनिरहेको छु यदि कुनै किसिमको इन्सुरेन्स गरेका छ भने हामीले लाइफ इन्सुरेन्स छ भने 40,000 सम्म छ। त्यस्तै बजेट एज पर बजेट इभेन तपाईँको मेडिकल इन्सुरेन्स छ भने त्यो अनुसार पनि हामी अब त्यसलाई
ट्याक्स एक्जम्सन हुन्छ साथीहरू चाहिँ। यही भन्दै म आजको भिडियो यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। प्लिज टेक केयर अल अफ यू। थ्याङ्क यू।